सुखिन भवन्तु। पैसाको पछाडि किन दौडिनु हुँदैन? आजको शीर्षक है, जुन चिज आफूलाई प्राप्त हुँदैन नि त्यही चिज हामीलाई ठुलो लाग्छ, हो कि होइन? आफूसँग जुन चिज छैन त्यही चिज हाम्रो लागि ठुलो लाग्छ, त्यही चिज मूल्यवान लाग्छ हामीलाई। जुन चिज आफूसँग हुँदैन त्यही चिज ठुलो लाग्छ हामीलाई। यदि तपाईले 2 दिनदेखि खाना खानु भएको छैन, 2 दिनदेखि तपाईले खाना पाउनु भएको छैन भने तपाईको लागि सबैभन्दा ठुलो के हुन्छ? खाना हुन्छ। खाना तपाईको लागि भगवान हुन्छ। यदि तपाईले यो बुझ्नु भएन भने तपाईले आफ्नो मुख बन्द गरेर नाक समात्नुस्। यसरी मुख बन्द गरेर नाक समात्नुस्। अब तपाईलाई पैसा चाहिन्छ कि हावा? हावा चाहिन्छ। भगवान स्वयं तपाईका अगाडि प्रकट भएर सोध्नुभयो, बालिके, बालक, तिमी के चाहन्छौ भन। तपाईले मुख थुन्नु भएको छ, नाक थुन्नु भएको छ, तपाईलाई भगवान स्वयं प्रकट भएर सोध्नुभयो, तिमीलाई के चाहिन्छ? तपाईको जवाफ एउटै हुनेछ, मलाई हावा चाहिन्छ, मलाई सास लिनु छ, मलाई तपाईको कुरा होइन, मलाई अक्सिजन चाहिएको छ। तपाईले यही भन्नुहुन्छ। भगवानलाई पनि तपाईले एकछिनका लागि टाढा राख्नुहुन्छ, तपाईका लागि ठुलो के हुन्छ? हावा हुन्छ। किनकि जुन चीज जति बेला तपाईसँग हुँदैन त्यो चीज तपाईलाई सबैभन्दा ठुलो लाग्छ र त्यो चीजले बाँकी अरू सबै चीजलाई छोपिदिन्छ, ढाकिदिन्छ के। वा दोस्रो शब्दमा भन्नुपर्दा जब तपाईं मजबुरीको स्थितिमा हुनुहुन्छ तब त्यो चीजलाई तपाईं त्यस्तो देख्नुहुन्छ जस्तो छ त्योभन्दा केवल फरक। त्यो बढेर जान्छ, त्यसको भ्यालु बढ्छ तपाईका लागि। यदि तपाईको ब्लाडर भरिएको छ, एकछिनका लागि मान्नुस् तपाईको ब्लाडर पुरै भरिएको छ, एकछिनका लागि तपाईको ब्लाडर पूर्ण रूपले भरिएको छ, तपाईलाई त्यति बेला कुनै ज्ञान, कुनै शिक्षा, कुनै धनको आवश्यकता हुँदैन। तत्कालका लागि तपाईका लागि बाथरुम चर्पी नै ठुलो हुन्छ। तपाईको पेटमा चर्पी भरियो, तपाईलाई एकदमै दिशा लागेको छ। अब तपाईलाई के हुन्छ? त्यति बेला तपाईका लागि सारा चीजहरू गौण बनिदिन्छन्। त्यति बेला तपाईका लागि बाथरुम नै सबैभन्दा ठुलो हुन्छ। सबैभन्दा ठुलो आवश्यकता तपाईका लागि चर्पी हुन्छ। जब तपाईलाई मजबुरी हुन्छ, ज्यादा आवश्यकता हुन्छ, त्यो अवस्थामा उक्त वस्तुको असली रूप तपाईले हेर्नुहुन्न, तपाईले देख्नुहुन्न। त्यसको महत्त्वले तपाईलाई यसरी छोपेर ल्याउँछ कि तपाईले त्यसको असली रूप देख्नुहुन्न। त्यो बहुत ठुलो लाग्छ। हो, यस्तै तरिकाले हरेक मजबुरीका कारण दोस्रो चीजमा मान्छे लगाव राख्छ। या तपाईको आवश्यकता बीचको बाध्यताले त्यो चीजको असलियतमा तपाईको ध्यान कहिल्यै पनि जाँदैन। यदि तपाईले आफ्नो जीवनलाई त्यसै गरी देख्न सक्नुहुन्न जस्तो भयो भने, अथवा देख्न सक्नु भएन, जस्तो छ त्यस्तै देख्न सक्नु भएन भने के तपाईले आफ्नो जीवनलाई सम्हाल्न सक्नुहुन्छ त? जसरी सम्हाल्नु पर्थ्यो बिल्कुलै त्यसरी तपाई सम्हाल्न सक्नुहुन्न। यदि तपाईले कुनै पनि चीजको असलियत जान्न, देख्न सक्नुहुन्न भने तपाईले त्यसलाई सही तरिकाले सम्हाल्न पनि सक्नुहुन्न। फेरि जसरी सम्हाल्नु पर्थ्यो, जसरी व्यवस्थापन गर्नु पर्थ्यो, त्यसै गरी व्यवस्थापन गर्न तपाईले सक्नुहुन्न। त्यसै कारणले व्यक्तिको जीवन र समाज कैयन तरिकाले अहिले भद्दा हुँदै गइरहेको छ। किन? आवश्यकतामा हामी यति धेरै चाहना राख्छौं, यति धेरै लगाव राख्छौं कि त्यसको असलियत हामीले बिर्सिसकेका हुन्छौं। असलियतमा हामीले देख्नै सक्दैनौं। मैले स्कुले विद्यार्थीहरूलाई एकपटक सोध्दै थिएँ कि तिमीहरू अब अगाडि के गर्छौ? किनकि सायद उनीहरू +2 पास गरेका, +2 भर्खरै सकेका स्टुडेन्टहरू थिए। उनीहरूलाई मैले अब तिमीहरूको प्लान के छ, तिमीहरू के गर्छौ अगाडि भनेर सोधेको थिएँ एकपटक। उनीहरूले केवल जागिर खोजेर पैसा कमाउने सरसल्लाह गर्दै थिए। मलाई पनि अब त्यही भन्दै थिए कि अब जागिर खाएर पैसा कमाउनु पर्छ भन्दै थिए। मलाई विश्वास नै लागेन, किनकि मैले जीवनभर कहिल्यै पनि पैसा कमाउने सोच बनाइन। मेरो पिताजीलाई सधैँ एउटै चिन्ता हुन्थ्यो कि यसले के गर्ला, यसले के गरी खाला, यसलाई भविष्यको कुनै डर नै छैन, यसलाई कुनै भविष्यको चिन्तै छैन। मैले भन्थेँ, डर नहुनु, चिन्ता नहुनु समस्या हो त पिताजी? मैले कहिल्यै सोचिनँ कि डर नहुनु, चिन्ता नहुनु यो समस्या हो भनेर। डर नहुनु, चिन्ता नहुनु समस्या कहिल्यै पनि मैले बुझिनँ। मेरा माता-पिताको एउटै सपना थियो कि छोरो डाक्टर बनोस्, टन्न पैसा कमाओस्, इज्जत कमाओस्। तर म कहिल्यै त्यसमा लगाव दिइन। वर्षौं बित्यो, वर्षौं पछि एकाएक म मेरो गाउँ फर्किएँ।
मेरो साथी, मेरो बाल सखासँग मेरो भेट भयो, जो डक्टर भइसकेको थियो। उसलाई सोधेँ, के छ मित्र? उसले जवाफ दियो, के हुनु, साला टेन्सनै टेन्सन छ। डक्टर भइसकेको थियो, उसले इज्जत पनि कमाएको थियो, पैसा पनि कमाएको थियो, तर उसले भन्न छोडेको थिएन, साला टेन्सनै टेन्सन छ। मैले के भन्न खोजिरहेको छु तपाईलाई भने, 100 गुना सानो एक कमिलाले पनि आफ्नो जीवन चलाइरहेको हुन्छ। तपाईभन्दा 100 गुना सानो कमिलाले पनि आफ्नो जीवन चलाइरहेकै हुन्छ भने तपाईको दिमाग यति ठुलो छ, तपाईँ यति बलवान हुनुहुन्छ, तपाईँ यति बुद्धिमान हुनुहुन्छ, तपाईँ यति विशाल हुनुहुन्छ, तपाईमा के समस्या छ? आजको समाज खाली पैसा कमाउनुपर्छ, पैसा कमाउनुपर्छ, पैसा कमाउनुपर्छ भन्ने विचारले लादिएको छ। खाली पैसा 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 पैसामै लादिएको छ आजको मान्छे। यत्रो दिमाग भएर पनि पैसै कमाउनका लागि पनि त्यत्रो समस्या ठानिरहनु भएको छ। तपाईले पनि, स्वयं तपाईले पनि पैसाका लागि सारा दिमाग, तन मन विवेक सारा चीज तपाईले पैसाका लागि लगाउनु भएको छ। मलाई थाहा छ तपाई यो कुरा मान्न तयार हुनुहुन्न कि पैसा कमाउन त्यति कठिन छैन भनिरहँदा। जति तपाईले सोचिरहनु भएको छ त्यति कठिन पैसा कमाउनु छैन भनेर मैले भन्दा तपाईले यो कुरा स्वीकार्नुहुन्न, मलाई थाहा छ। तर मानव चेतनाका लागि पैसा कमाउनका लागि ठुलो कुरा होइन, नबिर्सनुहोस् यो कुरा। मानव चेतनाका लागि पैसा कमाउन ठुलो कुरा हुँदै होइन, तर दुर्भाग्य आफ्नो मानवता, सारा बुद्धि पैसा कमाउनका लागि खर्च गरिरहनु भएको छ तपाईले। मैले पैसा नकमाउनुस् भनेकै छैन, तर तपाईको सारा चेतनामाथि हावी हुनु हुँदैन पैसा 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 भन्न खोजेको। यदि तपाईको सानो औँलाले मात्र पनि काम गर्यो भने पैसा कमाउन सक्नुहुन्छ। पैसाका लागि तपाईको हातको कान्छी औँला नै सक्षम छ। पुरै मानव चेतना र विवेक नै पैसाका पछाडि दौडाएर सब बर्बादी हुँदै गइरहेको छ। यो कुरा तपाईले पनि नबिर्सनुहोस्। सिर्फ यसका लागि कि कसरी पैसा कमाउने, कसरी पैसा कमाउने, कसरी पैसा कमाउने, यसरी कमाउने कि उसरी कमाउने, कसरी पैसा कमाउने भन्ने मात्रै छ तपाईको सोच। जब ऊ पैसा कमाउन थाल्छ, जब तपाईँ पैसा कमाउन थाल्नुहुन्छ, बसी बसी तपाईँ अब भद्दा हुन थाल्नुहुन्छ। तपाईको शरीर भद्दा हुन थाल्छ, तपाईँ मोटो हुन थाल्नुहुन्छ। तपाईले सोच्न जरुरी हुन्छ कि म यो जीवनका साथ के गर्न सक्छु, म यो भद्दा शरीरका साथ के गर्न सक्छु। तपाईले सोच्नुपर्ने हुन्छ अब आएर, हैन? तपाईले सोच्न जरुरी छ। यो जीवन त एक दिन मरेर जान्छ। के तपाईलाई थाहा छ तपाई मरेर जानुहुन्छ भन्ने? थाहा छ, तर थाहा छैन। त्यो मर्नुभन्दा पहिले नै जीवनका सम्पूर्ण सम्भावनासम्म त पुग्नु पर्यो नि, हैन र? पैसाका लागि मात्र किन दौडिरहनु भएको छ? जीवनका सम्पूर्ण सम्भावनाका ढोकाहरूसम्म त पुग्नु पर्यो नि। म पैसा कमाउन सक्छु, म पैसा कमाउँछु, अथवा जब म पैसा कमाउँछु, पैसा कमाइसकेपछि दुनियाँले गर्वले भन्छ कि मैले पैसा कमाउँछु। तपाई किन देख्नुहुन्न यो धरतीको हरेक किरा फट्याङ्ग्रा जीव जन्तुले पनि आफ्नो जीवन त चलाइरहेकै छ, हैन र? तपाई मान्नुहुन्न? तपाई पनि पैसा केका लागि कमाइरहनु भएको छ? त्यही जीवन चलाउनका लागि होइन? अरे यार, जीवन त किरा फट्याङ्ग्राले पनि चलाइरहेको छ। यति धेरै गर्व छ कि तपाईमा मैले पैसा कमाएर आफ्नो जीवन चलाइरहेको छु। यसमा यत्रो गर्व गर्नुपर्ने, यसमा यत्रो घमण्ड गर्नुपर्ने कुरा के छ र मेरो महोदय? जीवन नै चलाइरहेको त हो नि। तपाईले पनि जीवन चलाइरहेकै हो, किरा फट्याङ्ग्राले पनि जीवन चलाइरहेको हो। यसैलाई मान्छेले मुद्दा बनाइरहेको छ, आज बहसको विषय बनाइरहेको छ। आज मानिसले पैसाको पछाडि दौडेर धेरै थोक गर्न सक्ने आफ्नो जीवनलाई कुर्बान गरिरहेको छ। धेरै थोक गर्न सक्ने आफ्नो जीवनलाई पैसाकै पछाडि बलि दिइरहेको छ। उसले अद्भुत कार्य गर्न सक्थ्यो, तर जाबो पैसाकै पछाडि बलिदान भइरहेको मान्छे तपाईँ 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 ऊ त्यो सब सब सब। त्यसैले यो जरुरी छ कि पैसा कमाउनु त्यति ठुलो कुरा होइन। यो त हातको सानो औँलाले गर्न सक्ने काम हो। तपाईले मात्र कान्छी औँला प्रयोग गर्नुभएको छ, बाँकी 4वटा औँला केही काम छैन। पैसा त जीवन चलाउनका लागि हो, चाहिने भनेकै जीवन चलाउनका लागि होइन। तपाईले त यो धरतीमा अद्भुत कार्यहरू गर्नु छ। ठुला भन्दा ठुला कार्यहरू गर्नका लागि तपाईको मस्तिष्क, तपाईको मगज, तपाईको बुद्धि, तपाईको विवेक छ।
गर्न सक्नुहुन्छ तपाईले। तपाईको यति ठूलो दिमागका अगाडि जाबु कमिलाले आफ्नो जीवन चलाइरहेको छ, निर्वाह गरेको छ भने यो दिमागलाई पैसाको पछाडि दौड्नका लागि खर्च नै हो त? यो आम समस्या बनिरहेको छ अहिले। तपाई अरू कोही जस्तै बन्न चाहनुहुन्छ, अरू जस्तै बन्न चाहनुहुन्छ, छिमेकीको जस्तो, ऊ जस्तो, आफन्त जस्तो, नाता जस्तो, गोता जस्तो, इष्ट जस्तो, मित्र जस्तो, कोही जस्तो बन्न चाहनुहुन्छ। तर तपाईँ त्यही कारण कसैको गुलाम बनिरहनु भएको छ, कसैको दास बनिरहेको हुनुहुन्छ तपाईँ, र यही गुलाम बनिरहेको, दास बनिरहेको छु भन्ने कुरा तपाईँले किन बिर्सिरहनु भएको छ? र यही चक्करमा परेर तपाईँले अरू केही गर्न सकिरहनु भएको छैन। यो कुरा किन बिर्सिरहनु भएको छ तपाईँले? तपाईँ त यही दलदलमा फसिरहनु भएको छ। यही पैसा कमाउने नाममा तपाईँ दलदलमा भासिनु भएको छ। पैसा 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 पैसा। अब जुन सम्भावनालाई हामीले दबाइरहेका छौँ, पैसाका पछाडि दौडेर जुन हाम्रो खुबी र विवेकलाई मारिरहेका छौँ, त्यसैलाई अगाडि ल्याउनु छ मेरो महोदय। पृथ्वी सूर्यको वरिपरि चक्कर लगाइरहेको छ। यो पनि त एउटा ज्यामिति हो नि, यो पनि त एउटा गणित हो नि। यदि तपाईले आफ्नो शरीरलाई यही खास तरिकाले सम्हाल्न सिक्नुभयो भने तपाईको शरीरको ज्यामिति सृष्टिको ज्यामितिसँग तालमेल रहन्छ, जसद्वारा तपाईँ ब्रह्माण्डमा आफूलाई पुरै उतार्न सक्नुहुन्छ। नत्र केवल जीवन चलाउने बहानामै पैसा बाहेक अरू केही देख्नु भएन तपाईले, र केही देख्नु हुनेवाला पनि छैन। यदि पैसा बाहेक तपाईले अरू केही देख्नु भएन जीवनमा भने तपाईँ हड्डी र मासुको एक थुप्रो बाहेक अरू केही पनि होइन। तपाईँ केही बन्नुस्, तपाईँ केही गर्नुस्, योग गर्नुस्, शरीरलाई सही राख्नुस्, योग ध्यान प्राणायाम गर्नुस्, शरीरलाई सही राख्नुस्, मगजलाई सही राख्नुस्, विवेकलाई सही राख्नुस्, र केही त गर्नुस्, दिमागको इस्तेमाल गर्नुस्। कान्छी औँलाले गर्ने काम गरेर फुर्ती नलगाउनुस्। सुखी नभवन्तु।